Greetings to everyone. Thank you for participating and joining in this early meditation session. सबैलाई स्वागत छ। आज हामी एउटा विशेष यात्रामा छौं, अविस्मरणीय यात्रामा छौं। श्वास गर्भमा छिरेपछि हामी जीव बनेर परिणत भएका थियौं भने श्वासको बहिर्गमनसँगै हामी जीवलाई छोडेर आफ्नो गन्तव्यतर्फ, आफ्नो कर्म अनुसारको गन्तव्यतर्फ लाग्नेछौं। त्यो यात्राभित्रको यात्रामा भेटिएका हामी अनेकौं भाग्य र कर्मले भरिएका जीवात्माहरू एकै साथमा बसेर यसरी ध्यानस्थ बन्दैछौं। Today is the day when one saint asks to the person, when we going to celebrate our life? Life is terrible. Life is not beautiful. Life has got a lot of suffering. When a student asks to a saint reply, don't worry, you can relax, you can enjoy your life just one day before your death. And the student told when it will be that day. So saint replied, well, you can enjoy your life today. Just imagine that tomorrow is your last day. When you enjoy, when you celebrate your life every day, while you thinking today is the last day, then tomorrow you celebrate in this way, and day after tomorrow, every day in this way, you can celebrate your life and your joyfulness. Likewise, today we're going to celebrate a beautiful verses of Bigyan Bhairav Tantra. जसरी मानिसले जीवनको आनन्द कहिले उठाउने भनेर एक सन्तलाई सोधिएको थियो अनि विद्यार्थीले जवाफ दिएका थिए। विद्यार्थीलाई जवाफ दिएका थिए उनले, तिमीले आजै त्यो जिन्दगीको मजा लिनु, आनन्द लिनु, जिन्दगीको आनन्द मृत्युको अघिल्लो दिन लिनु भन्नुभएको थियो। र अनि कसरी थाहा पाउने मृत्युको अघिल्लो दिन भन्दा भोलि नै तिम्रो मृत्यु हुँदैछ त्यही सम्झ र कुनै न कुनै एउटा भोलि त अवश्य तिम्रो मृत्यु हुनेछ। तसर्थ भोलि मृत्यु हुन्छ भनेर आज आनन्द ल्याऊ, पर्सि मृत्यु हुन्छ भनेर भोलि आनन्द ल्याऊ, यसो गर्दा गर्दै जिन्दगी नै आनन्दित हुन्छ भनेर जवाफ दिनुभएको थियो। सायद त्यही जवाफको प्रतीकात्मक रूपमा आज विज्ञान भैरव तन्त्रको एक विशेष श्लोकमा, एक विशेष भर्सेसमा हामी प्रवेश गरेका छौं, जहाँ हामी मृत्यु हाम्रै टुपीमा बसेको छ, हाम्रै शिरमा बसेको छ। यो भावले हामी आज विशेष रूपमा एक दार्शनिक तत्त्वलाई आत्मसात गर्दैछौं। मान्छेको लागि कहिले अवसर हो भन्दा तपाईको सबैभन्दा ठूलो अवसर यही हो जहाँ तपाई अहिले खडा हुनुहुन्छ। उमेर, भूगोल र परिस्थिति होइन, नगर्नेसँग, झुक्नेहरूसँग, हार्नेसँग हजार बहाना हुन्छन्, तर जित्नेहरूसँग आजैको यो क्षण अवसर हुन्छ। नमस्कार, पुनः आउनुहोस्। आजको विज्ञान भैरव तन्त्रको धारणा 62, ऋचा 85 रहेको छ, जहाँ हामी यसरी अगाडि बढ्छौं। किञ्चिज ज्ञातं दैत्यदायी, किञ्चिज ज्ञातं दैत्यदायी, बाह्यालोकस्तमः पुनः, विश्वादि भैरवं रूपं ज्ञात्वानन्तप्रकाशभृत, किञ्चिज ज्ञातं दैत्यदायी, बाह्यालोकस्तमः पुनः,
विश्वादि भैरवं रूपं ज्ञात्वानन्त प्रकाशभृत्। आउनुहोस्, यो संसार किञ्चिज ज्ञातम, थोरै मात्र जान्ने हाम्रो अल्पज्ञानी यो मस्तिष्कले यो संसारमा दुईवटा चिज छ भनेर देख्छ, दैत्यदायी देख्छ र संसारमा देखिएका हरेक चिजलाई तम अर्थात् तमको रूपमा, बाह्य लोकलाई तमसको रूपमा देख्छ। बाह्य लोकस तमः पुनः, संसारमा देखिएका यी सम्पूर्ण कुराहरूलाई तमको रूपमा देख्छ अथवा सत्व रज तम अर्थात् अविद्या तमको प्रतीक हो, अज्ञानता तमको प्रतीक हो भने ज्ञान सत्वको प्रतीक हो। त्यसैले यहाँ भैरव लेख्नुहुन्छ भैरवीलाई, किञ्चिज ज्ञातम, हाम्रो मूर्ख बुद्धि दैत्यदाही बाह्य लोकस तमः पुनः, बाहिर देखिएका संसारमा देखिएका चिजहरूलाई दुईवटा देख्छ, म र त देख्छ, ऊ र यो देख्छ। तर विश्वादि भैरवं रूपम, तर चाहिँ अब भैरव रूपलाई देख्छ कसले? ज्ञात्वानन्त प्रकाशभृत, जसले चाहिँ यो संसारमा देखिएका सारा कुराहरूलाई त्यो शिवकै रूप हो, त्यो भैरवकै रूप हो, त्यो दुईटा छैन, त्यो एउटैमा यो दुईटा देखिएको हो, यो मूल बुद्धिले देखेको हो भन्दै सुरुमा एउटा पदार्थमा ध्यान गर्छ मनलाई। सुरुमा कसैले ढुङ्गामा, माटोमा, खाटमा, शरीरको अङ्गमा, श्वासमा ध्यान गर्छ, बिस्तारै प्रकाशमा ध्यान गर्छ र अन्तिममा शरीरलाई छोडेर ब्रह्मानन्दमा ध्यान गर्छ र मुक्त हुन्छ। यस्तो दिव्यता हामीलाई दिनुभएको छ श्रेणीगत रूपमा, मूढ बुद्धिबाट ब्रह्मानन्दमा पुग्नु। When people have got dilemma, ignorance, he might see the world is duality. There is a two things, whatever existing, prapancha, all the pancha mahabhut, all the stuffs, goods is two. It's different than God and godly energy. But when a person arises, when a person slowly move towards the enlightenment or the awareness, the person slowly see the God everywhere, in every part of the Pancha Mahabhut, in every stone, wood, soil, tree, animals, and finally he will meditate upon towards the light, and at the end he will uplift from the light and merge with the supreme consciousness. लामो गहिरो श्वासका साथ ढाड सिधा राखेर बसिरहेका छौं। हामीले प्राप्त गरेको श्वास हाम्रो कण्ठद्वार हुँदै तल मूलाधारसम्म पुग्दैछ। फेरि एकचोटि पुनः गहिरो श्वास लिउँ। कण्ठद्वारबाट प्राप्त भएको श्वास समान वायु हुँदै हृदय हुँदै मूलाधारसम्म चिसो वायु पसेको छ, शुद्धिकरण गरेको छ। यो क्रमलाई केही बेर दोहोर्याउँ ताकि शरीरमा पर्याप्त अक्सिजन, पर्याप्त आनन्द र तयारी अवस्थामा रहनेछौँ। Let's inhale deeply from throat to the root energy center. The deep breathing reach towards the root energy center. Wonderful.
Now let's explore the cream of the meditation. The meditation, this meditation is an amazing, as usual. आउनुहोस् कि आजको यो दिव्यतामा जोडियौँ। आँखा बन्द गरेर र आँखा हेरेर दुवै तरिकाले यसलाई अनुभूत गर्न सकिन्छ। पहिला यसलाई पूर्ण रूपमा बुझ्नु र त्यो अनुसार हामी आफ्नो शरीर छोडेर ब्रह्म चेतनामा एकाकार हुनु नै आजको महत्त्वपूर्ण यो ध्यान रहेको छ। पहिला शिवजी यसरी द्रष्ट्याउनुहुन्छ, मूढ बुद्धि किञ्चिज ज्ञातम अथवा थोरै ज्ञान भएको व्यक्तिहरूले मेरो शरीर म भनिरहन्छन्, किनकि संसारबाट आफूलाई पृथक देख्छन्, संसारलाई आफूभन्दा पृथक देख्छन्, सपनालाई छुट्टै, सुसुप्तिमा छुट्टै, जाग्रतमा छुट्टै, तुरीय अवस्थामा छुट्टै यसरी देख्छन् र आफू दुब्लो, मोटो, पातलो भएकोमा दुखी आफ्नै शरीरलाई म भन्ठान्छन् र दुखी रहन्छन्। आफ्नै कालो, सेतो, गोरोलाई म भन्ठान्छन्, आफ्नै रङ भन्ठानेर दुखी रहन्छन्, घमण्ड र अहङ्कार गर्छन्। तर यो द्वैतदायी अर्थात् दुई अर्थ बुझाउने कुरा त्यतिखेर मेटिन्छ, त्यो तमस त्यतिखेर मेटिन्छ जब उसले त्यो बाहिरको पदार्थ मै हुँ भनेर ध्यानस्थ रहन्छ। जब पदार्थहरू मै हो, शरीर चाहिँ म होइन, तर त्यो ढुङ्गामा रहेको ऊर्जा, यो सबैतिरको रहेको ऊर्जा, अरू व्यक्तिमा रहेको ऊर्जा मै हुँ भन्ने भाव बढ्दै जान्छ। त्यस पछाडि उसले बिस्तारै यस्तो ज्ञात गर्छ कि उसले बाहिर देखिएको प्रकाश पनि मै हो भन्न थाल्छ र बिस्तारै प्रकाश पनि म होइन, पदार्थ पनि म होइन, यो शरीर पनि म होइन भन्दै शरीरबाट बाहिर निस्केर केवल ब्रह्म आनन्दमा, खल्विदम ब्रह्मम, केवल ब्रह्म आनन्दमा रहनेछ। Let's explore the true meaning, the inner meaning of these verses. The true meaning is whatever you have, suppose you contemplate something beyond perception, beyond grasping, beyond not being you. Suppose you contemplate something beyond perception, that which cannot be seen, which cannot be perceived, but can you imagine something which cannot be seen? Imagine is always of that which can be seen. How can you imagine something? How can you suppose something which cannot be perceived? First you imagine, first you see the external object is different than you, and slowly, slowly you will feel the whole world is you, and later you release your body and you will see the light, and after light you will reach the eternal bliss, in the eternal bliss. आँखा बन्द गरेर शरीरको प्रत्येक अङ्गलाई याद गर्नुहोस् कि के यो म शरीर हुँ। टाउकोमा मन लैजानुहोस्, के यो आँखा मेरो हो। प्रश्न गर्दै मनलाई त्यही स्थापित गर्नुहोस्, के मेरो कपाल म हो, म कपाल हो कि कपाल म हो।
मूढ बुद्धिले कपाल र म फरक देख्छ भन्नुहुन्छ भैरव। कपाल म हो वा कपाल छुट्टै हो। निधार म हो वा निधार छुट्टै हो। मन लगाउँदै जानुस्। अनुहार, घाँटी, नाक, कान, मुख म हो वा यो पदार्थ हो। घाँटी म हो वा पदार्थ हो। कुम यो छाती म हो वा पदार्थ हो। कि मेरा हातहरू म हुन् वा पदार्थ हुन्। यसरी नै पाउसम्म गइरहनुहोस्। Observe your head and realize, is this you or not? Keep observing, is this you or not? Your face, your eyes, your chin and neck and shoulder, everywhere in your body. Just go through in detail and feel that, is it you really? Really? Are you a body? Are you a color? Are you a caste? Are you a religion? Just go through this. And when you aware, you will distinguish the differences. म पाउ हो त, म खुट्टा हो त, म घुँडा हो त। शरीरको अङ्ग अङ्गमा एकछिन मनलाई राखेर प्रश्न थमाउँदै जानुहोस् जबसम्म उत्तर भेटिन्न। अब बिस्तारै आउनुहोस् कि यदि म शरीर हुँ भने, यदि म हात पाउ हुँ भने, म सुत्छु भनेर सुतेको थिएँ। म त सुत्छु भनेर सुतेको थिएँ, तर सपनामा कहाँ कहाँ पुर्याउने, कहाँ कहाँ पुग्ने को हो त? के त्यही म हो वा यो म हो? यो प्रश्न गर्नुहोस्। यदि म यही शरीर थिएँ, म यही कालो थिएँ, म यही जातको थिएँ, म यही नामको थिएँ, म यही रूपको थिएँ भने त्यो सपनामा कहाँ कहाँ पुग्ने को हो? यदि तपाईँ खाटमा सुत्तिएको थियो, तपाईँ बजारमा देखिनुभयो, तपाईँ कहाँ देखिनुभयो? अनुभूत गर्नुहोस्। पक्कै पनि त्यहाँ तपाईँ शरीर मात्रै होइन। यो भावमा ध्यान गर्दै जानुहोस्, गर्दै जानुहोस्। यदि सपनामा पुग्ने म हुँ भने, सपनामा पुग्ने म हुँ भने त्यो सपना देख्ने को हो त? म त्यहाँ पुगेको थिएँ, मलाई देख्ने चाहिँ को हो? त्यो सपनाको द्रष्टा को हो? त्यसमा ध्यानस्थ हुँदै जानुहोस्। If you are your body, or if I am my body only,
my color, caste, or religion, then when I sleep, where is that caste? Where is that color? And who is dreaming? Who can dream? Is is I am the person who found in the dream. If I was the character, if I am the person who is in the dream, then who is sleeping? Just observe it, explore. If I am a dream, then who is the dreamer? Who is observing the dream? Observe here. गहिरोसँग सम्झिनुहोस् कि सपना द्रष्टा को हो। यदि म सपना हुँ भने, सपनाको पात्र हुँ भने, अघि भर्खर सपनामा म हिँडिरहेको थिएँ कहीँ उकालोमा। अब सम्झिनुहोस् त्यो उकालोमा हिँडेको को हो? म त खाटमा थिएँ, ओछ्यानमा गुटुमुटु थिएँ। गहिरिँदै जानुहोस्। सपनामा मरेको देखिन्छ, आफै मरेको पनि देखिन्छ। त्यो मर्ने को हो सपनामा? यदि सपनामा मर्ने म हो भने अहिले उठ्ने को हो? उठेर सपनाको याद गर्ने को हो? गहिरो अनुभूति गर्दै जानुहोस् र सपनामा मर्ने म हो भने म त मरिसकेको थिएँ। मलाई मरेको देख्ने को हो? त्यो देखेर अहिले मलाई सूचना गर्ने को हो? ध्यानस्थ हुँदै एकपटक सपनामा मरेको अनुभूत गर्नुहोस्। या त विगतमा आफै बितेको सपना छ भने त्यसलाई याद गर्नुहोस्, नत्र सपनामा आफू बितेको अनुभूत गर्नुहोस्। सपनामा पनि कसैले अनुहारमा ओढाइदिन्छन्। त्यो सपनामा ओढाउने त्यो भाव कहाँबाट आयो? कसैले कात्रो ओढाइदिए। त्यो भाव कहाँबाट आयो? त्यो भाव आयो कि हामी जिउँदोमा हामीले कसैलाई मुख ओढाइदिइरहेको, मृत्युपछि ओढाइदिइरहेको देखेका थियौँ। कठै भनेर बाहिर उभिरहेका मान्छेहरू देखेका थियौँ। त्यही पूर्व स्मृति सपनामा आयो। त्यो सपनामा मरेकै हो भने मरेको देख्ने को थियो? याद गर्दै जानुहोस्। Just visualize if you have dream, if you have experienced the dream of your death itself, just meditate upon that feelings. If you died in your dream, so who was the dreamer and who was the observer? If you are not your body, if you are not the dreamer or the dream, because you already died in dream, so who is the observer? Keep asking, keep meditating. If you have that dream, you can dream it, feel it, and slowly come up. Keep observing. सपनामा आफ्नै मृत्युको आफै साक्षात्कार गर्नुहोस्। हामी मध्ये कैयौंले आफै मरेको देखेका छौं सपनामा।
छैन भने एकपट्टि अनुभूत गर्नुहोस्। मृत्युलाई जित्न मृत्युकै द्रष्टा बन्न सक्नुपर्छ। मृत्युको सङ्गीत गाउन सक्नेहरूले मात्र जीवनको मजा लिन सक्छन्। मृत्युलाई मित्र बनाउन सक्नेहरूले मात्र जीवनको साथी बन्न सक्छन्। मृत्युलाई घृणा, मृत्युबाट टाढा र मृत्युको शत्रु बन्नेहरूले जीवनको पनि शत्रु बनिरहेका हुन्छन्। सपनामा मर्ने, मरेको याद गर्नुहोस्। अब त्यो मरेको देख्नेसँग ध्यानस्थ हुनुहोस्। त्यो देख्ने को हो त? त्यस पछाडि जब तपाईँ त्यो देख्नेसँगको साक्षात्कार गर्नुहुन्छ, त्यो देख्नेसँग ध्यानस्थ रहनुहुन्छ, त्यो बोधमा रहनुहुन्छ, तब बिस्तारै तपाईँ म स्वप्न होइन रहेछु, म यो जाग्रत पनि होइन रहेछु, म सुषुप्ति पनि होइन रहेछु, म तुरीय अवस्थामा ब्रह्म आनन्द छ, बस त्यही रहेछु। वेदान्तको शिखरबाट उब्जिएका ज्ञानलाई आज शिवजीले यो विज्ञान भैरव तन्त्रको ध्यान विधिमा राखिदिनु भएको छ। यसलाई जानेपछि अरू केही जान्नु नपर्ने गरेर अन्य विधिबाट नउग्रिएको हामीभित्रको बोधो चेतनालाई यसमा घोटाउँदा घोटाउँदा गरेर यहीँबाट मुक्त गराउन यस्तो विधि दिनुभएको छ। तुरीयको चेतना नै तिमी हौ, त्यो ब्रह्मको चेतना हो, त्यो सुप्रिम कन्सियसनेस हो। If you are not the dreamer, if you are not the dream, if you are not the observer, then all these are not duality, all are the false. Whatever you see when you are ultra conscious state, when you are in an ultra conscious state, you are see the consciousness, and that consciousness is the connecting to the supreme consciousness, and that is you. यो संसारमा तिमी छैनौ, छ भने जताततै छौ। तिमी आफूलाई आफू सम्झेर ठुलो धोकाबाजी गरिरहेका छौ। तिमी शरीर होइनौ, सपना होइनौ, सपना देख्ने होइनौ। त्यो अस्तित्वमा सधैँ रहने त्यही हो। त्यसकारणले मृत्युको शोक छोड, मरिन्छ भन्ने चिन्ता छोड, निष्फिक्री बनेर त्यो महाचेतनामा जम्ने तिमी नै हौ, त्यसको अनुभूत गरेर त्यो अब ब्रह्म चेतनामा ध्यानमा जान तयार बन। So you are not the existing. This which you can perceive, you can imagine. You cannot even dream something which is not capable of being seen and perceived. That's why even your dreams are shadows of reality. So the dreams are not the reality.
Even your imagination is not pure imagination. Because whatever you can imagine, you have known somehow. You can create new combinations, but all the elements of the combination are known and perceived. You can imagine a mountain, sky, a cloud. You have not perceived such a thing ever, but you have perceived a cloud. You can perceive a mountain. You have perceived iron, silver. So these elements can be combined. Imagination is not original. It is always combination of something you have perceived. So dream is also not reality, and you are not the real. So then you happen to yourself. For the first time, you will become aware of the one who has been perceiving, who has been gasping, who has been knowing, but this subject is always hidden in subjects. You know certain things, but you never know the knower. The knower is lost in knowledge. चाहे कल्पना गरौँ, चाहे सपना देखौँ, यी सबै बाह्य जगतका प्रतिबिम्ब हुन्। कहिल्यै नदेखेको कुराको कल्पना आउँदैन। कहिल्यै नदेखेको कुरा सपनामा पनि आउँदैन। पूर्व स्मृति र सपनाहरू यी सबै देखेकै कुरा हुन्। यी देखेको कुराभित्र नदेखिने कुरा नै तिमी हौ। जुन कुरा तिमी कल्पना गर्न सक्छौ त्यो तिमी कहाँ हौ? त्यो त प्रपञ्च नै भयो। तसर्थ अब बिस्तारै यो प्रपञ्चमा मन लगाउनुहोस्। जुन पृथ्वीमा अस्तित्वमा पदार्थहरू अस्तित्वमा छन् ती सबै प्रपञ्च हुन्। आफू शरीरबाट अलग्गिएर अब ढुङ्गाहरूमा आफूलाई याद गर्नुहोस्। के म ढुङ्गा हुँ? हर ढुङ्गा माटोमा ऊर्जा छ। के म यो ऊर्जा हुँ? हर हावामा ऊर्जा छ। के म यो हावा हुँ? हर पदार्थमा ऊर्जा छ। के म यो ऊर्जा हुँ? जब चेतना अलिकति माथि उठ्छ, जब होस अलिकति माथि उठ्छ, होसको पर्दा खुलेर जब हामी जाग्दैमा तुरीय अवस्थाको भेद थाहा पाउँछौँ, तब हामीलाई याद हुनेछ कि म सबै पदार्थ रहेछु। म त मैले देखिरहेको अगाडिको साथी पनि मै रहेछु। ब्रह्मको चेतना, त्यो कन्ससनेस, त्यो होस, त्यो जागरण जुन ममा छ त्यो अरूमा पनि रहेछ। म नै अरू हुँ, अरू नै म हुँ। म नै अरू हुँ, अरू नै म हुँ। जसलाई सम्झिनुहुन्छ त्यो नै म हुँ। यसरी भेद गर्नुहोस्। जो कामनामा आउँछ उसैलाई म हो भन्नुहोस्। यो भावले आफ्नो परिवारका सबै म हुँ
देखिने मित्र बन्धु बान्धव म हुँ, साथी भाइ म हुँ, सबै म हुँ। सबै म हुँ भन्दै व्यक्ति व्यक्तिमा तपाईँ आफूलाई दर्शन गर्नुहोस्। Just observe that you are everywhere. First, start with your family member. From birth to death, I will see this. I see you, then I see someone else, and this processing goes on. From birth to death, I will see many people. So start to observe your family member is you, and you are everywhere. From birth to death, I will see this and that, and I will go on seeing and seeing. And the seer, the one who was seeing this procession is forgotten. It is lost in the crowd. The crowd is of object, and the object is lost. What a trick! जसलाई हेरिरहेका छौँ, हेर्नेहरू जुन हेरिने कुरा देखिएको छ, हेर्ने भित्रको कुरा हराएको छ भिडमा, यो ब्रह्माण्डका वस्तु र व्यक्तिको भिडमा। तर जब त्यो हेर्ने कुरा नै म हुँ भन्ने त्यो हराएको कुरालाई पत्ता लगाउनुहुन्छ, तब प्रत्येक व्यक्ति नै आफू हो। म म मेरो मित्रहरू हुँ, मित्रहरू म हो, म मेरो साथीहरू हो, साथी म हुँ, म परिवारका सदस्य हुँ। प्रत्येकको अनुहार सम्झँदै त्यहीँभित्र आफ्नो दर्शन गर्दै जानुहोस्। क्रमशः क्रमशः सम्झिँदै जानुहोस्। क्रमशः अरूमा आफ्नो दृष्टि हेर्दै जानुहोस्। म नै अरू हुँ, अरू नै म हुन्। जो अनुहार तपाईँको स्मृतिमा आउँछ, त्यो अनुहारहरू नै म हुँ भन्ने भावमा तैरिँदै जानुहोस्। त्यस पछाडि बिस्तारै तपाईँ नै ती हुन्, तिनीहरू नै तपाईँ हो। जब यो भावमा तपाईँ एकाकार हुँदै गइसकेपछि, अब यसबाट माथि उठेर हामी जहाँ तपाईँले चन्द्र, सूर्य यी सारा देख्नुभएको छ, जब तपाईँले देख्नुभएको छ प्रकाशलाई, अब वस्तुहरू छोडेर तपाईँ प्रकाशतिर लाग्दै हुनुहुन्छ। हो, त्यो प्रकाशपुञ्ज, त्यो वस्तु नै तपाईँ हो। त्यो प्रकाश नै तपाईँ हो। यो भावमा लागिरहनुहोस्।
प्रकाश नै तपाईँ अनि तपाईँ नै प्रकाश। प्रकाश नै तपाईँ, तपाईँ नै प्रकाश। बाहिरको उज्यालो तपाईँ, सपनाको उज्यालो तपाईँ। Everywhere you can see the light is you. जहाँ जहाँ प्रकाश देख्नुहुन्छ त्यो नै तपाईँ हो। जहाँ जहाँ चन्द्रमा देख्नुहुन्छ, जहाँ जहाँ चन्द्रमा वा सूर्यको प्रकाश देख्नुहुन्छ त्यो सबै प्रकाश नै तपाईँ हो। यो अनुभूत गर्दै जानुहोस्। र अब हामी अति महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। जब प्रकाशलाई नै हामी हाम्रो सम्झिँदै जान्छौँ, अब हामी जब प्रकाशलाई नै हामी सम्झिँदै जान्छौँ, अब हामी एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। शिवजीले अब हामीलाई प्रकाशबाट माथि उठाएर लाँदै हुनुहुन्छ। प्रत्येक व्यक्तिमा हामीले दर्शन गरियो आफूलाई, घरका सदस्य, परका सदस्य, छिमेकका सदस्य, ब्रह्माण्डका सदस्य, उनीहरूमा रहेको त्यो भित्री नोवर, त्यो चैतन्य मै रहेछु भन्ने बोध गराउँदै अब प्रकाशमा उक्लिएका छौँ। प्रकाशमा पनि बाहिर देखिने प्रकाश, अँध्यारोलाई पनि हेर्न सकिने प्रकाश, यो सबै प्रकाश म हुँ भन्ने अनुभूत गर्दै हामी अगाडि बढौँ। र अब आखिरी क्षणमा आउँदैछौँ हामी। If you go on discarding, nothing will happen to you and as an object. Only the screen of the mind will be there with no image, with no symbol, with no dream on it, no picture on it. In that moment, a metamorphosis happen. When the screen is simple, there is without any image, you become aware of yourself. You become aware of the perceiver. When there is nothing to be perceived, the whole attention changes. The whole consciousness reflects back. When you have nothing to see, for the first time, you become aware of your own self. You start seeing yourself. Suppose you contemplate something beyond perception, beyond grasping, beyond not being you. अब हामी जब काहीँ कुनै कुरै देख्दैनौँ भने त्यहाँ कल्पना र सपनाको उपस्थिति नै हुँदैन। हामीले व्यक्ति हेऱ्यौँ, घटना हेऱ्यौँ, ती सपनामा आए, कल्पनामा आए। अब हाम्रो ध्यानको अनुभूति सपना, कल्पनाभन्दा माथि जुन प्रकाश देख्नुहुन्छ धरतीभन्दा माथि, त्यो प्रकाशलाई मात्र याद गर्नुहोस्। सूर्यबाट आएको प्रकाश दिउँसोको याद गर्नुहोस्। धरती नहेर्नुहोस्, अब केवल प्रकाश। चन्द्रमाबाट आएको उज्यालो रात्रिमा धरती नहेरौँ, चन्द्रमालाई नै नहेरौँ, केवल प्रकाशलाई याद गरौँ। Observe the light that released from sun and moon. If you are the light of sun and moon,
How come there was a light in your dream? There is no sun and moon. So slowly you can realize that you are not the light, not the moon. So the word self knowledge is just wrong, but it cannot something. It says something which is true. You can know yourself in a very different sense, in an together difference sense that from how you know other things. When there is nothing to be known, when all objects have disappeared, then all that can be perceived and grasped is no more. पहिला शरीरमा ध्यान गर्यौं, शरीर हरायो, बाहिरका ढुङ्गा पत्थर हावा पानी सबैमा ध्यान गर्यौं ती हराए। प्रकाशमा ध्यानस्थ छौं हामी अहिले, मात्र प्रकाशमा। त्यो देखिएको प्रकाश म हो वा देख्ने को हो? आँखा बन्द गरेर प्रकाशको ध्यान गर्न सकिन्छ भने त्यो प्रकाश देख्ने को हो? यसलाई याद गर्दै जानुहोस् र अन्त्यमा प्रकाशलाई देख्ने त्यो प्रकाश नै हो, महाचेतनाको प्रकाश। त्यो तपाईँ नै हो। तपाईँ नै सूर्य, तपाईँ नै चन्द्र, तपाईँ नै ब्रह्माण्ड चलाउने चेतना, तपाईँ नै महाचेतना, त्यही अंश। बस त्यो अनुभूत गर्नुहोस् अब। ब्रह्म चेतना नै तपाईँ, ब्रह्म चेतना नै म। किञ्चिज् ज्ञातं दैत्यदायी बाह्यलोकस्तमः पुनः विश्वादिभैरवं रूपं ज्ञात्वा नन्तप्रकाशभृत। अनन्तको प्रकाश यहाँ पुनः लेख्नु भएको छ, तमः पुनः, किनकि यो जीवमा आउनु अगाडि हामी त्यही ब्रह्माण्डमा थियौं। तसर्थ अहिले यो ब्रह्मको अनुभूति नहुँदा मात्र तमस देखिएको यो भावमा आफूलाई अनुभूत गर्नुहोस्। अब तपाईँ नै सम्पूर्ण चराचर जगत, म नै त्यो चराचर जगत, म माथि रहेको नै चराचर जगत। यसमा अनुभूत गरौँ। यो वेदान्तको गुह्य विद्याबाट प्रेरित छ। If my energy moves to you and doesn't come back, I will not know you. Remember, if my energy moves to you and doesn't come back, I will not know you. A circle is needed. The energy must go and then come back to me. With its coming back, bring you to me. I know you. Knowledge means that energy have made a circle. It has moved from the subject to the object. And then it has moved again and come back to the original source. If I go on living in this way, making circle with others, I will never know myself because my energy is filled with energy of others. If brings those images, it delivers those images to me. This is how you gather knowledge. यदि मैले फेरेको श्वास मेरो ऊर्जा तपाईले फेरेको श्वास र तपाई बन्छ भने मैले तपाईलाई देखेकै छैन, म कहाँ छु त? त्यो ऊर्जा कहिले तपाईको बन्छ, कहिले मेरो बन्छ। तसर्थ हामी एकै हौं। गहिरो चिन्तन साथ बारम्बार यो ध्यान गरिरहँदा ब्रह्म आनन्दमा पुगिन्छ शरीर छोडेर। अब आउनुहोस् कि अन्तिम दिनको अन्तिम
भावनामा तैरिँदै एक दिन ढलेर एक दिन गलेर मुख छोप्दै यी ब्रह्माण्डमा म हुँ भन्ने मान्छेहरू बिचरा मर्यो भन्दै आइरहेका छन्। तपाईँ ढल्नुभयो। त्यो निश्चित छ। यो शरीर ढल्यो त्यत्तिखेर तपाईँले म ढलेँ भनेर सम्झिनुहुने छैन। कात्रो उडाइदिएका छन् शरीरलाई। तपाईँलाई कसले उडाउन सक्छ? तपाईँ त ब्रह्माण्डको द्रष्टा। कसले कात्रोको 12 हाते कपडाभित्र तपाईँलाई सीमित पार्न सक्छ? तपाईँ त अनन्तमा विस्तारित त्यो महाचेतना। कहाँ मान्छेहरू कात्रो उडाएर बिचरा मर्यो भनिरहेका छन्। कहिल्यै नमर्ने तपाईँ, यही ब्रह्माण्डमा भेटिएर यही ब्रह्माण्डमा विलय हुने जीवको खोस्टोलाई तपाईँ भनेर कात्रो उडाउनेहरू आफै ब्रह्मा छन्। अनि त्यति बेला तपाईँ पनि म मरेकै हुँ भन्दै तपाईँको जीवात्मा चिच्यायो भने तपाईँ पनि बोधविहीन भ्रमको यात्रामा हुनुहुन्छ। तपाईँ र म अनन्तका थियौँ। अनन्तबाट आएर यात्रारत छौँ। गाडी चढेका छौँ। गाडीबाट निस्किएर हामी बाहिर मात्र के लागेका थियौँ, यो गाडीलाई नै हामी भनेर मानिसहरूले छोपिदिए, कराइदिए, चिच्याए, गाडीलाई म- तपाईँ नै भन्ने सम्झे। तपाईँ त ड्राइभर निस्किसक्नुभयो। तपाईँ बाहिर हुनुहुन्छ। अनि बाहिर उनीहरूसँगै बसेको ड्राइभरलाई उनीहरूले देखेनन्। गाडीलाई नै तपाईँ सम्झे। बस अब अन्तिम क्षणमा जब आँखाहरू धुमिल भएर आँखा दृष्टिविहीन बन्छन्, कान सुन्न छाड्छ, मुख स्वाद लिन छाड्छ, हात गोडा चल्न थाल्छन्, चल्न छाड्छन्, त्यसपछि तपाईँभित्र त्यो थाहा पाउने चिज, मैले कान सुन्न छाडेँ भनेर थाहा पाउने, मैले आँखा देख्न छाडेँ भनेर थाहा पाउने, मैले स्वाद लिन छाडेँ भनेर थाहा पाउनेलाई थाहा पाउनुहोस्। जब त्यो थाहा पाउनेलाई थाहा पाउनुभयो, त्यस पछाडि तपाईँलाई अब मृत्यु शोकले घेर्ने छैन। अब कात्रो ओढेर संसार छोडेका छैनौँ हामीले। यो त भ्रमको इल्युजन इन्द्रियले तानेर हामीलाई सताइरहेछ। अनेकौँ मोह मायाको जालले हामीलाई अब बिस्तारै मुक्त बनाऊ। कान बन्द हुँदा मैले कान सुन्दिनँ भनेर थाहा पाउनेलाई थाहा पाऊँ। आँखा बन्द हुँदा मैले देख्न सकिनँ, म देख्दिनँ भनेर थाहा पाउनेलाई थाहा पाऊँ। हात खुट्टा लाटो भएर ढल्दा मलाई काउकुती लागेको र छोएको नि थाहा पाउँदिनँ भनेर थाहा पाउनेलाई थाहा पाऊँ। बस अन्तिम यही थाहा पाइसकेपछि समूल मुक्ति गराउने शिवजीको यो महान अमृतमय विधिलाई बारम्बार ध्यान गरिराखौँ। This sutra is one of the fundamental ones. Try it arduous because the habit of thinking of habit of clinging of to or object to that which can be perceived and that which can be grasped is so deep rooted, so ingrained that it will take time, a very persistent effort not to be involved in subject, not to be involved in thoughts, but to just become a witness and discard them and say,
No, not this, not this. Whatsoever comes to the mind, say, not this, go on saying, and discarding and throwing all the furniture out. The room has to be empty, totally empty. When emptiness is there, then that happens. If something else is there, you go on being impressed by it, and you cannot know yourself. Your innocence is lost in objects. A thought ridden mind is moving outwards. You cannot be related to yourself. Dear friends and respected explorer, meditative person, slowly find out who you are. सपनामा कामनामा आइरहने त्यो हामी होइनौँ, अब हामी मुक्त छौँ। त्यो कामनामा दृष्टिमा आउने पनि सपना जस्तै हो, तसर्थ त्यो थाहा पाउनेले थाहा पाएर सदाको लागि मुक्ति बनाऊ। अब मर्ने हामी होइन, जन्मने हामी होइन, मरेको र जन्मेको थाहा पाउने पनि होइन, केवल बोध अन्तिममा त्यो ब्रह्मानन्द। शरीर छोडिदिउँ, बस बियोन्ड नट बिइङ। जुन अस्तित्वमा छ त्यो अस्तित्वमा भएकोलाई छोडिदिएपछिको बोध नै हामी। ओम शान्ति शान्ति शान्ति। बिस्तारै हातको ताप आयो, त्यो ताप आएकोलाई थाहा पाऊँ। हातको तातोलाई थाहा पाएर अनि आँखामा शरीरमा लगाऊ। त्यो शरीरमा लगाउन निर्देशन दिने थाहा पाउनेलाई थाहा पाऊ। र अन्तिममा आँखा खोलेर हेर्ने देख्नेलाई थाहा पाऊ। मुसुक्क मुस्काऊ, मुस्कुराउने को हो त्यसलाई थाहा पाऊ। नो द नोवर, त्यो भाग्न नपाओस्। ओ सबैको कल्याण होस्, सबैमा अमृतमय